नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। कार्यक्रममा रहेर हामीले विभिन्न विषयवस्तु र प्रसंग सहित अतिथिका साथमा उपस्थित हुने गर्छौं। आजको यो नयाँ श्रृंखलामा पनि हामी यस्तै नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित भइसकेका छौं। आज हामी चर्चा गर्दै छौं कि प्रदेशको राजधानीका सन्दर्भमा टीका टिप्पणी चर्चा परिचर्चा चलिरहेका छन् र आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पछाडी भइरहेका विभिन्न खालका चर्चा परिचर्चाका सन्दर्भमा पनि कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका युवा नेता विष्णु पोखरेल हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ। धन्यवाद। बिनजी आरामै हुनुहुन्छ? ठिकै छ, चिसो लागेको छ अलिअलि। अब यहाँले यसपटक भर्खरै प्रदेश सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट टिकट पाउनुभयो र चुनावी प्रदेश प्रदा पनि गर्नुभयो र यो चुनावको समीक्षा यहाँले गरिहाल्नुभयो होला। यहाँले आफूले यो चुनावलाई, यो चुनावी प्रदेश प्रदालाई कसरी, आफ्नो अनुभव कस्तो रह्यो? हेर्नुहोस्, यो प्रत्यक्ष रूपमा निर्वाचनमा होमिएको यो मेरो पहिलो अनुभव हो, यो आफ्नो सन्दर्भमा कुरा गर्नुहुन्छ भने। तर अहिले अर्को कुरा के थियो भने, यो कम्युनिस्टहरूको जुन गठबन्धन बनाएको थियो त्यसले स्वत अङ्कगणित हाम्रो विपक्षमा थियो, नेपाली कङ्ग्रेसको विपक्षमै थियो। सामान्य रूपमा पहिले नै अड्कल लगाउन सकिन्थ्यो, किनकि कम्युनिस्टहरूको गठबन्धन भयो, नेकपा एमाले र माओवादी। स्थानीय तहको रिजल्टका हिसाबले पनि मेरो जुन क्षेत्रमा म चुनाव लडेँ, रूपन्देही क्षेत्र नम्बर 5-1, त्यो वास्तवमा रेड जोनमै थियो। तर पनि मलाई लाग्छ, मैले समानुपातिक मतभन्दा जनताले मलाई लगभग 2500 मत प्रदेशसभामा जुन नेपाली कङ्ग्रेसको पक्षमा राख्नुभयो भने, व्यक्तिगत रूपमा पनि मलाई धेरै जनताहरूले भोट हालेर सपोर्ट गरेको महसुस गरेका छु। यसलाई प्रगति गर्दै जाने हो, जनताका बिचमा विभिन्न प्रतिबद्धताहरू गरेका छौँ। चुनाव जितदार भन्ने प्रजातन्त्रको नमुना नै हो, त्यो स्वाभाविक प्रक्रिया हो। यसलाई मैले अन्य अर्थमा लिएको थिएन, त्यो स्वाभाविक अङ्कगणित थियो कि हामी कम्युनिस्ट गठबन्धनभन्दा केही तल पर्छौँ भन्ने कुरा। भनेपछि चुनाव जित्नका लागि उम्मेदवारका हिसाबले अथवा अरू हिसाबले कमजोरी भएको होइन? होइन, उम्मेदवारका हिसाबले कमजोरी भएको भए कसरी त्यो परिणामभन्दा बढी व्यक्तिगत रूपमा मत आयो? त तपाईँले देशभरिकै डाटा हेर्नुभयो भने नेपाली कङ्ग्रेसले दिएका उम्मेदवारहरू 35 लाख मत, 35 लाख समथिङ, अहिले एक्ज्याक्ट डाटा मलाई याद भएन, 35 लाख समथिङ नेपाली कङ्ग्रेसका उम्मेदवारहरूले प्राप्त गर्नुभएको छ। त्यो प्रतिनिधि सभाको मात्र तपाईँलाई डाटा दिँदैछु भने 30 लाख चान्चुन नेकपा एमालेका उम्मेदवारहरूले प्राप्त गर्नुभएको छ। त्यस कारण यसै पनि भन्नुहोस् कि नेपाली कङ्ग्रेसले दिएका उम्मेदवारहरू त वास्तवमा पब्लिकली त नेपाली कङ्ग्रेसले नै उठाएका ती उम्मेदवारहरूलाई रुचाएका रहेछ नि, त्यो 5 लाखको मतान्तर छ। यता समानुपातिकमा आउँदा देशव्यापी रूपमा नेपाली कङ्ग्रेस 40-42-44 हजारको अन्तरमा तल छ, देशव्यापी रूपमा पपुलर भोटमा भने एमाले भन्दा। अहिले प्रत्यक्षतर्फको उम्मेदवारको सन्दर्भमा 5 लाख, करिब 5 लाख मतान्तरले कङ्ग्रेसका उम्मेदवारहरू माथि छन्। त्यस कारण कङ्ग्रेसले दिएका उम्मेदवारहरू त सही थिए भन्ने कुरा यसले पनि पुष्टाइ गरिसकेको छ। त्यो उम्मेदवारको कारणले मात्र हारे होइन, अहिले स्वाभाविक अङ्कगणित थियो कि कम्युनिस्टहरूको एकता हुँदै गर्दा हामीहरूको कङ्ग्रेसको केही सिट कम आउनु स्वाभाविकै थियो जस्तो मलाई लाग्छ। अब नेपाली काङ्ग्रेसमा खास गरी युवा पुस्ताहरूले त्यति मौका नपाउने भनेर पनि टिप्पणी गरिन्थ्यो। यो सवाल यहाँसँग हामीले अघिल्लो श्रृङ्खलामा पनि गरेका थियौँ सायद। अब यहाँले टिकट पाउनुभयो, कङ्ग्रेसको एउटा चुनावी अभियानमा होमिनुभयो र सशक्त प्रतिस्पर्धा यहाँको रह्यो, अब राजनीतिमा यहाँको उपस्थिति कसरी रहन्छ? होइन, राजनीतिमा उपस्थिति जुन नेपाली कङ्ग्रेस पार्टीले, जुन तपाईँले पहिला प्रसङ्ग कोट्याउनु भयो, युवाहरूलाई नेपाली कङ्ग्रेसले चान्स दिँदैन, यो एकदम सरासर गलत कुरा हो। यो मैले पहिला पनि तपाईँलाई पहिलाको श्रृङ्खलामा पनि भनेको थिएँ कि कङ्ग्रेसले युवालाई चान्स सधैँ दिएको छ, अवसर पनि सधैँ दिएको छ। तथापि गुनासाहरू प्रजातान्त्रिक पार्टीमा अन्य पार्टीको तुलनात्मक हिसाबले हाम्रो पार्टीमा अलि स्वतन्त्रता छ, हामीले मनमा लागेका कुराहरू, चित्त नबुझेका कुराहरू नेतृत्वका सामक्ष्यमा जुन खालले प्रस्तुत गर्न सक्छौँ, त्यो अन्य राजनीतिक दलहरूमा हामीहरूमा जस्तो प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास नभएको कारणले अन्य प्रतिपक्षहरूले लगाउने आरोपतिर लयमा बढी हिँडेको जस्तो मलाई लाग्छ। कङ्ग्रेसमा युवाले चान्स पाएको छ, दलित जनजातिहरूले चान्स पाएको छ। कङ्ग्रेसको इतिहास स्थापना कालदेखि तपाईँहरूले हेर्नुभयो भने कङ्ग्रेसमा जस्तो समावेशिता, कङ्ग्रेसमा जस्तो समावेशी सहभागिता अन्य राजनीतिक दलमा, तथ्याङ्कको आधारमा तपाईँहरूले अनुसन्धान गर्नुहोस्,
अरु दलमा छ जस्तो मलाई लाग्दैन तथापि कांग्रेसका युवाहरूले जुन किसिमले चान्स अवसर पाउनु पर्ने त्यो पाएनम भन्ने खालका गुनासाहरू लाई पनि म अन्यथा र अस्वाभाविक रूपमा लिन त चाहदैन तर कांग्रेसमा जस्तो समावेशिता कांग्रेसमा जस्तो स्वतन्त्रता अन्य राजनीतिक दलमा नभएका कारणले र नेपाली कांग्रेस स्वाभाविक रूपले तपाईको चाहिँ नि यो मुलुकको सबैभन्दा जेठो र सबैभन्दा परिपक्व पार्टी भएका कारणले यसमा त्याग तपस्या बलिदान गरेका हाम्रा अगाडि जसले हामीलाई अत्यधिक रूपमा हामीले उहाँहरूलाई श्रद्धा गर्छौँ ती खालका पुस्ताको पनि उपस्थिति अहिलेसम्म पनि भएको कारणले उहाँहरूलाई सम्मान गर्ने कतिपय क्रममा उहाँहरूलाई उपल्लो तहमा उहाँहरूलाई भूमिका दिएर मतलब पदको रूपमा उहाँहरूलाई दिएर युवाहरूकै सल्लाह सुझावमा उहाँहरूले क्रियान्वयन कार्यान्वयनहरू कामहरू गरेको अवस्थालाई अरूले लगाउने आरोप जस्तो मलाई लाग्छ तर जे होस् जति हुनुपर्ने त्यो नभएको होला त्यसलाई सुधार्ने क्रममा नेपाली कङ्ग्रेस छ आजका दिनमा पनि मलाई लाग्छ देशव्यापी रूपमा नेपाली कङ्ग्रेसले दिएका उम्मेदवारहरू ती युवाहरू थिए ती नेपाली कङ्ग्रेसलाई दिएका उम्मेदवारहरू ती जनताका बिचमा लोकप्रिय थिए नेपाली कङ्ग्रेसले दिएका उम्मेदवारहरू जनताका प्रिय पात्र थिए जनताको इच्छा चाहना आकाङ्क्षा पुरा गर्न सक्छन् भन्ने थिए भन्ने खालको प्रमाण केही समय अगाडि सम्पन्न मङ्सिर 21 र मङ्सिर 10 गते सम्पूर्ण निर्वाचनको प्रत्यक्ष तर्फको परिणामले पनि के इङ्गित गरेको छ त्यो तपाईँलाई म आग्रह गर्न चाहन्छु भने पछाडि जुन ढङ्गले जबरजस्त पार्टी नेतृत्वमाथिको प्रश्न पनि उठ्यो नेपाली कङ्ग्रेस पराजय हुनुमा पार्टी नेतृत्वको पनि दोष छ कतिपयले त राजीनामाको पनि कुरा गरे समिति भङ्ग गर्नेसम्मका पनि कुरा आए त्यो गलत थियो होइन म यो यस्तो छ हेर्नुहोस् यो आफूलाई प्रमुख कित्तामा राख्नका लागि मिडियाबाट बढी पपुलारिटी गेन गर्छु भन्ने सन्दर्भमा नेतृत्वलाई बढी आलोचना मात्रै गर्दैमा आफू चाहिँ दुधले नुहाएको छु भन्नु मलाई उपयुक्त हो जस्तो लाग्दैन सामान्य काङ्ग्रेसको क्रियाशील सदस्यले काङ्ग्रेसको कुनै एउटा पदाधिकारी भएको स्थानीय तहमा भएको केही साथीहरूले यो कुराहरू गर्नु अस्वाभाविक हो जस्तो लाग्दैन तर नेतृत्वमा जो उम्मेदवार बन्यो जसले उम्मेदवारी पाएको छ उसले विजय प्राप्त गर्न सक्दैन नेतृत्वलाई मात्र दोष दिनु त्यति सान्दर्भिक र नैतिकता हो जस्तो मलाई चाहिँ लाग्दैन तर कङ्ग्रेस मा कतिपय कुराहरू नेतृत्वको कमजोरी नै नभइकन फेरि यो खालको परिणाम आउँथ्यो भन्ने कुरा चाहिँ होइन केही न केही रूपमा निश्चित रूपमा नेतृत्वको कमजोरी भएकै कारण कमजोरी रहेकै कारणले अपेक्षित परिणाम हाम्रो जुन किसिमले आउनु पर्थ्यो त्यो नआएको अवश्य हो तर नेतृत्वलाई मात्र दोष थपारेर एउटा जिम्मेवार पार्टीका केन्द्रीय तहमा रहेका साथीहरू र जिम्मेवार पार्टीको चाहिँ एउटा उम्मेदवार मैले चुनाव हारेँ भनेर मैले नेतृत्वलाई मात्र दोष लगाउनु त्यति राम्रो कुरा हो जस्तो मलाई लाग्दैन मेरो पनि त म पनि त ती जनतालाई रिझाउन सक्ने मेरो क्यापेसिटी हुनु पर्थ्यो कङ्ग्रेसले मलाई बतायो भने जनताले मलाई बताउने वातावरण मैले किन बनाउन नसक्ने त्यो उम्मेदवारको उत्तरदायित्व हो कि होइन म यो कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु अब निश्चित रूपमा म तपाईँलाई विचार जोड्न चाहे कि नेपाली कङ्ग्रेसको नेतृत्व के कुरामा चुकेको थियो भने नेपालमा जुन आइजिपी प्रकरण भनियो त्यो आइ अहिले देखिँदैछ नि त नवराज सिलवाल अहिले अदालतको फन्दामा पर्दै हुनुहुन्छ हाम्रो चाहना उसमै हुनुहुन्छ र त्यस्तै तपाईँको अब तपाईँको अदालतको महाभियोग प्रकरण भन्नुहोस् त्यो राखलाई प्रधान न्यायाधीश सुशीला कार्की उहाँका गतिविधि पनि सही थियो भन्ने मलाई अहिले पनि लाग्दैन किन कुरा लुकाउनु हुँदैन नेतृत्वले एकछिन आलोचना हुन्छ भनेर सत्य र तथ्य कुरालाई लुकाएर जाने प्रवृत्ति नेपालमा हावाको रूपमा बगेको छ त्यसकारण उहाँले आइएनजिओको फन्डमा न्यायालय जस्तो अर्गनाइजेसन जुन कार्यपालिका न्यायपालिका र व्यवस्थापिका राज्यका प्रमुख तीन अङ्ग अन्तर्गतको प्रमुख एउटा अङ्ग हो न्यायपालिका त्यो प्रधान न्यायाधीशले मुलुकको प्रधानमन्त्री त्यहाँको विशिष्ट अतिथि छ मुलुकको राष्ट्रमान्य राष्ट्रपति त्यहाँको प्रमुख अतिथि राखेर आइएनजिओको बजेटमा तपाईँको प्रोग्राम गरेर पुलिस प्रशासनलाई धज्जी उडाएको इतिहास के त्यो राम्रो थियो अहिले पनि थिएन म अहिले पनि भन्न चाहन्छु त्यो महाभियोग उपयुक्त थियो तर जनताका बिचमा कङ्ग्रेसलाई एउटा छाप के भयो भने एउटा हावा बग्यो कङ्ग्रेसले गलत गरेका छ भन्ने खालको म्यासेज गर्नु नवराज सिलवाल के थिए भन्ने कुरा अब जनताले बल्ल हेर्दैछन् होला न्यायालयले निर्णय गरिराखेका छ उनी दोषी थिए कि थिएनन् उनी त्रुटि गरेका थिए कि थिएनन् भन्ने कुरा समयले समयक्रमले त्यो कुराहरूलाई पुष्टाइ गर्दै जान्छ त्यसकारण सत्य र तथ्य कुरामा आज आलोचित हुन्छु आज निर्वाचनमा पराजित हुन्छु भन्ने सन्दर्भमा रहेर म कुरा गर्ने र यो सस्तो लोकप्रियता गेन गर्ने सन्दर्भमा म कहिले पनि त्यो पक्षधर मान्छे होइन तपाईँले आग्रह गर्नु अब चुनाव जिते पनि हारे पनि हामी कहाँ प्रचलन के छ भने नेताहरू चाहिँ चुनावमा जनताकोमा जाने त्यस पछाडि फर्केर नजाने फेरि अर्को चुनाव आउनु पर्ने जनतालाई गाउँमा देख्दा यो खालको परिस्थिति छ विष्णु पोखरेलको अवस्था अब के हुन्छ रूपन्देहीको 5 नम्बर क्षेत्रमा उम्मेदवार भन्नुभयो तपाईँले अत्यन्तै राम्रो प्रश्न उठाउनुभयो मैले पहिला पनि त्यहाँका जनताहरूलाई म आग्रह गरेको थिएँ कि क्षेत्र नम्बर 5-1 जनतालाई म तपाईँहरूले भनेको सन्दर्भमा रातिको 12 बजे भन्नुभयो भने पनि म तपाईँहरूसँग सँगै रहनेछु भनेको थिएँ म आज पनि त्यसमा प्रतिबद्धता छु प्रत्येक व्यक्तिहरूलाई हिजो पनि घर दैलोका सन्दर्भ गरेर सबै मतदातालाई भेट्न चाहँदा चाहँदै तीव्र इच्छा हुँदाहुँदै पनि नसकिए होला तर अहिले पनि मलाई लाग्छ नेपालका गिने चुनेका उम्मेदवारहरूमध्ये आफ्नो निर्वाचन क्षेत्रमा आफूले निर्वाचन पराजय पश्चात पराजय भोगे पश्चात
मैले उहाँको त्यहाँको उम्मेदवारलाई तत्कालीन अवस्थामै निर्वाचन कार्यालयमा जुन परिणाम घोषणा भयो उहाँलाई गएर माला लगाइदिएको छु भूमिश्वर ढकालज्यूलाई र उहाँलाई मैले शुभकामना दिएको छु बधाई दिएको छु र उहाँलाई मैले भनेको छु 15,625 मतदाताले मलाई भोट हालेका छन् नेपाली कङ्ग्रेसको पक्षमा अभिमत दायर गरेका छन् तपाईँले हिजो जनताका बिचमा गरेका प्रतिबद्धताहरूलाई तपाईँले क्रियान्वयन गर्ने सन्दर्भमा जानुभयो भने काङ्ग्रेसको उम्मेदवारका हैसियतले ती 15,625 मतदाताको तर्फबाट तपाईँलाई सदैव सहयोग रहनेछ तर ती प्रतिबद्धताहरूलाई तपाईँले जनताका बिचमा गरेका अठोट प्रतिबद्धताहरूलाई तपाईँले यदि पुरा गर्न चाहनु भएन त्यो दिशातिर्फ केन्द्रित हुनु भएन भने मेरो तर्फबाट तपाईँलाई सधैँ खबरदारी हुनेछ भनेर पनि भनेको छु र त्यही स्थानबाट नेपाली कङ्ग्रेसका आदरणीय नेता भरत कुमार शाह 5 नम्बर क्षेत्र स्वयं त्यही देशभरिको वाम गठबन्धन जुन बनेको थियो त्यो वाम संयोगले वाम गठबन्धनलाई सबैभन्दा बढी मतान्तरले हराउने नेपाली कङ्ग्रेसको नेताको रूपमा उहाँ स्थापित हुनुभयो 12,600 त्यही निर्वाचन क्षेत्रमा देशैभरिको परिणामले देशभरिका वाम गठबन्धनको शक्तिलाई सबैभन्दा बढी कङ्ग्रेसको तर्फबाट हराउने क्षेत्र चाहिँ हाम्रो क्षेत्र हो 5 नम्बर क्षेत्र धेरै मतान्तर 12,650 मतान्तरले हराउनु भयो र म उहाँसँगै सबैलाई के गर्ने भने त्यही विजय जुलुसमा किन भन्दाखेरि मेरो अभिभावक भरत कुमार शाहले चुनाव जित्दै गर्दा म निरुत्साहित थिइनँ म उत्साहित थिएँ र म उहाँसँगै अबिर लगाएर पहिला म भूमेश्वर जिल्ला अबिर लगाइदिएँ मेरो प्रतिस्पर्धीलाई त्यसपछि भरत कुमार शाहसँगै अबिर लगाएर क्षेत्रभरि त्यो ऱ्यालीमा हिँडेर सबैलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गरेर त्यसपछि भेट्न नसकेका ओडाहरूमा टोलहरूमा पनि म गएर सबैलाई त अझै पनि अब त्यो जस्तै यो टेलिभिजन हेर्दै गर्दा मनस बसाउँदा भेट भएको छैन भन्ने पनि होला तर पार्टीको स्थानीय कमिटी मार्फत त्यहाँका साथीहरूलाई गएर मैले धन्यवाद दिएको छु अहिले पनि म त्यो क्षेत्रमा लगभग तपाईँले यहाँ बुझ्नुभयो भने कस्तो हुन्छ भने यो टेलिभिजन हेरिरहेका आदरणीय मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु आज म सूर्यपुरामा छु भने रुद्रपुरकोले मकामा त छैन भन्ने हुन्छ तर म प्रायः म निर्वाचन पराजय पश्चात पनि त्यो क्षेत्रभित्रै नै डुलिरहेको छु क्षेत्रकै साथीहरूको काममा टेलिफोन आइरहेका छन् ती काममै अवरात्र खटेको छु मैले टेलिभिजन मार्फत भनेको थिएँ त्यहाँका मतदाताहरूलाई पनि भनेको थिएँ कि म रातिको 12 बजे पनि आउन तयार छु भगवान्ले मान्छेलाई एउटा प्रारब्ध दिएका हुन्छन् भगवान्ले विष्णु पोखरेलको जन्म जनताका सेवाकै निमित्त समर्पित हुनका निमित्त दिएका कारणले तपाईँले जुन क्वेसन गर्नुभयो अरू नेताहरूका लागि लाग्दै आएको जुन आफ्नो क्षेत्रमा निर्वाचन लड्ने फेरि जाँदै नजाने प्रकृतिको विष्णु पोखरेल अवश्य बन्ने छैन मेरो पेसा जनताको सेवा गर्नका निमित्त राजनीतिक रूपमा होमिएको र नेपाली कङ्ग्रेसले पनि यङ उमेरमै मलाई एउटा चाहिँ नेतृत्व गर भन्ने सन्दर्भबाट पताएका कारणले आगामी 5 वर्षपछि फेरि पनि म तपाईँहरूका बिचमा उम्मेदवारको रूपमा आएर तपाईँहरूले यो उम्मेदवारलाई भोट नदिनु पश्चाताप थियो कि भन्ने खालको परिस्थिति निर्माण गर्न म चाहन्छु तर मलाई फेरि त्यो यति मात्र होइन कि मेरा पराजित गर्ने उम्मेदवार आदरणीय भूमेश्वरजी हुनुहुन्छ उहाँले पनि राम्रो काम गर्नुहोस् मेरो शुभकामना छ सहयोग हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु र साथसाथै 5 नम्बर क्षेत्र 1 का मतदाताहरूलाई यही टेलिभिजन मार्फत जुन साथीको घरमा जुन मतदाताको घरमा म पुग्न प्रत्यक्ष पुग्न सकिनँ र तपाईँलाई भेट्न सकिनँ सबै मतदाताहरूलाई म विनम्रतापूर्वक मलाई जुन भोट हालेर सहयोग गर्नुभयो हार्दिक धन्यवाद तथा आभार एवं कृतज्ञता समेत तपाईँहरूकासँग यो बुद्ध टेलिभिजन मार्फत यहाँका सन्दर्भ मार्फतबाट म सबैलाई धन्यवाद कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु अब अलिकति फरक प्रसङ्ग यहाँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन विद्यार्थी सङ्घको नेतृत्व गर्नुभयो त्यहाँ राजनीति गर्नुभयो अलिकति सामाजिक नेतृत्वको कुरा गर्दाखेरि अखण्ड 5 नम्बर प्रदेशको आन्दोलनमा यहाँको सशक्त भूमिका देखियो भूमिका मात्र थिएन त्यसको नेतृत्वै गर्नुभयो त्यसलाई त्यो पार्टी पोलिटिक्स भन्दा पनि माथि उठेर त्यो नेतृत्व एउटा गर्नुभयो यहाँले त्यसको विषयमा निर्वाचनको बेलामा चर्चा परिचर्चा पनि भयो अब फेरि अर्को पटक एउटा नेतृत्व गर्नुपर्ने बेला आएको छ त्यो के नेतृत्व भन्दै हुनुहुन्छ तपाईँ 5 नम्बर प्रदेशको राजधानी बुटवल किन नहुने भन्ने ढङ्गको एउटा आवाज उठिरहेको छ यो सन्दर्भमा तपाईँको मत के हो हेर म अहिले तपाईँलाई केही कुराहरू खोटाएँ नेपाल कस्तो भइदियो भने यो नेताहरूले चाहिँ नि आफ्नो क्षेत्रका मतदाताहरूलाई त्यो दिग्भ्रमित पार्नका निमित्त एउटा दीर्घकालीन सोच सर्टेन नम्स भ्यालुलाई कुनै कुरालाई वास्ता नगरेर बुटवलमा उम्मेदवार लडेको नेताले म बुटवलै राजधानी बनाउँछु दाङमा लडेको अर्को उम्मेदवारले म दाङमै राजधानी बनाउँछु यस्ता वैघाती कुराहरू नेपालका नेताहरूले गर्नु सबैभन्दा बढी हाम्रो दुर्भाग्यको कुरा हो तपाईँले प्रश्न गर्नुभयो मलाई अखण्ड 5 नम्बर प्रदेशको आन्दोलनको नेतृत्व गर्नुभयो भनेर पछि राजनीतिक दलको रूपमा आएर फेरि एमाले हामीले गऱ्यौँ भन्नुभयो साथीहरू त्यो थिएन तपाईँहरूले रेकर्ड हेर्नु होला नेपाली कङ्ग्रेसको म त्यो बेलामा पनि नेपाली कङ्ग्रेसको युवा नेता थिएँ अहिले पनि छु र अखण्ड 5 नम्बर प्रदेशको सन्दर्भमा मैले आन्दोलन गरे तापनि म प्रदेशको राजधानी बुटवलै हुनुपर्छ भन्ने कुरा यो सख्त लोकप्रियता बाहेक अर्को केही होइन भन्ने म त तपाईँलाई आग्रह गर्न चाहन्छु दीर्घकालीन रूपमा सोचेर प्रदेश अहिले तपाईँको अस्ट्रेलियाको सिडनी त्यहाँको राजधानीलाई तपाईँको चेन्ज गरिँदैछ सारिँदैछ अन्यत्र स्थानान्तरण गरिँदैछ
राजधानी भन्ने कुरा कि अहिले भर्खरै चाहिनेलाई सोचेर गर्ने हो. 250 वर्ष पछिको पुस्ताले कमसेकम हाम्रो पुर्खाले गरेको हाम्रो पुस्ताले जुन खालले निर्णय गर्यो त्यो बेलाको पुस्ताले असाध्यै राम्रो स्थानमा राम्रो प्लानिङ गरेर राजधानी बनाएका रहेछन् भन्ने खालको म्यासेज दिने गरी गर्ने या बुटुलको मतदातालाई प्रभावित पार्न दिग्भ्रमित पार्नलाई बुटुलले राख्ने भन्ने दाङको नेता छ दाङको नेताले दाङमै राख्ने भन्छ कपिल वस्तुको नेताले कपिल वस्तुकै राख्ने भन्छ यो पक्षमा म चाहिँ छैन म यसको नेतृत्व गर्ने पक्षमा छैन तपाईँलाई म आग्रह गर्न चाहन्छु म बिपीको कार्यकर्ता हो तपाईँलाई फेरि भनौँला म यो बुटुलै राजधानी हुनुपर्छ भन्ने पक्षमा म छैन एउटा तर्क त नेताले दिनु पर्यो नि त म दिन्छु एउटा दृष्टिकोण दिनु पर्यो दृष्टिकोण त्यसो भएदेखि 5 नम्बर प्रदेशको राजधानी कहाँ होइन 5 नम्बर प्रदेशको राजधानी अब तपाईँले फेरि मलाई आरोप लगाउनुहुन्छ त्यहाँ म पनि जोडिन्छु तर म एकदम स्वच्छ मन मस्तिष्कबाट बताउँदैछु मेरो आग्रह के छ भने यो 200-250 वर्ष पछिको प्लानिङलाई ख्याल गरेर सोलो साधनहरूलाई पनि मध्यनजर गरेर प्लानिङ गर्नका निमित्त त्यहाँ तपाईँको चाहिने के छ भन्दाखेरि प्रशस्त स्पेसहरू चाहिन्छ प्रमुख कुरा र पूर्वाधारहरू पनि चाहिन्छ ठिक छ म बुटुललाई राजधानी भन्छु बुटुललाई अहिले अस्थायी र मुकामको रूपमा तोक्न सकिन्छ किनकि यहाँका बिल्डिङहरू भवनहरू खालि स्थानमा गएर त्यहाँ अहिले तत्काल छैनन् दाङलाई पनि अस्थायी राजधानी तोक्न सकिन्छ लमैला पनि अस्थायी राजधानी दाङकै लमैला पनि तोक्न सकिन्छ तर के छ भन्दा त्यहाँ अहिलेका संरचनाहरू भवनहरू तत्काललाई चाहिए होइन तर कुरा के छ भन्दाखेरि जहाँ राजधानी बनाउने हो तपाईँले घर बनाउनु थाल्नुभयो भने पनि त्यो छिमेकको घर भाडामा लिनुहुन्छ नि त त्यहाँ रेख्दै गर्नु पऱ्यो सिमेन्ट छडहरू कसैले चोरी गर्छ कि स्टोर गर्नु पऱ्यो त्यस कारण छिमेकको घर भाडामा लिए जस्तै मेरो आग्रह के हो भने यो प्रदेश वास्तवमा हामीसँग संसारकै बुद्ध धर्मावलम्बीहरूको मक्का मदिना जस्तै भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी यहीँ छ कपिल वस्तुमा तिलोराकोट यहीँ छ बुद्धसँग जोडिएका देवदह यहीँ छ त्यस कारण मेरो प्रदेशको राजधानी जस्तो काठमाडौँले लिड गर्छ काठमाडौँ भ्यालीमा काठमाडौँले लिड गर्छ राजधानी कहाँ हो भन्दा नेपालको राजधानी काठमाडौँ भन्छु हामी तर कार्यालयहरू केही समय अगाडिसम्म स्थानीय विकास मन्त्रालय ललितपुरमै थियो भक्तपुरमा पनि धेरै सेन्ट्रल कार्यालयहरू सेन्ट्रल अफिसहरू त्यस कारण मेरो चाहिँ के हो भन्दाखेरि 400-500 बिघा जमिन लगभग सरकारी जमिन चाहिँ नि यो राजधानीको व्यवस्थापनका लागि आवश्यक पर्छ दीर्घकालीन रूपमा भोलिको पुस्ताले चाहिने नसराप्ने गरी भोलिको पुस्ताले असाध्यै राम्रो राजधानी स्थान स्पोट तय गर्नुभएछ भन्ने सन्दर्भलाई जोड्यो मेरो आग्रह के छ भने रूपन्देहीलाई पनि यो नाम पनि रूपन्देही भन्दा पनि प्रदेशको राजधानीको नाम पनि रूपन्देही होस् मेरो चाहना मेरो दृष्टिकोण तपाईँलाई भन्दैछु र प्रदेशको राजधानीको नाम पनि लुम्बिनी नै राखियोस् तर लुम्बिनी भन्दैमा तल लुम्बिनी बोर्डरकै एरियामा लगाएर राजधानी राख्नुपर्छ भन्ने पक्षमा म छैन यो तपाईँको रूपन्देहीको पश्चिमी सिमाना हाम्रो जुन अहिले कञ्चन गाउँपालिका भन्नुहोस् कञ्चन गाउँपालिका र सैना मैनाको 10-11 समेत र गरी कपिल वस्तुको तपाईँको चाहिने पूर्व भेग यसलाई चाहिँ समेटियो भने त्यहाँ 400-500 बिघा जमिन खाली जमिन पनि त्यहाँ भएको र प्लानिङ गरेर भोलिको पुस्ताले असाध्यै राम्रो स्थानमा राजधानी तोकेछन् भन्ने खालको पनि एउटा स्थिति सिर्जना हुने हुँदा त्यो सबैभन्दा उपयुक्त हुने भन्ने हुन्छ भन्ने मलाई लाग्छ तर घुमाइ फिराइ यहाँले त आफ्नै क्षेत्रमा लानु हो होइन मैले तपाईँको यही त तपाईँले मैले यो क्वेसन गर्न सक्नुहुन्छ भनेको थिएँ यही हाम्रो नियत गलत छ अब कङ्ग्रेसको सुन्नुहोस् न मान्छेले विष्णु पौडेलजी यहाँबाट निर्वाचित हुनुभएको छ उहाँ अब्बलै मान्छे हो 3 पटक नेपाली जनताले विशेष गरी रूपन्देही क्षेत्र नम्बर अहिले 2 भयो पहिला 4 बुटोलका जनताले उहाँलाई अनुमोदित गर्नुभएको छ उहाँलाई म अपमान गर्न चाहन्छु अब अर्को चाहिँ नेपाली कङ्ग्रेसको हामीहरूका साथीहरूले फेरि के भन्नुहुन्छ बालकृष्ण दाई हाम्रो पार्टीको नेता केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ पनि प्रभावशाली पावरफुल नेता हो बालकृष्ण खाँड विष्णु पौडेल यहाँ छन् यहाँ त ठुला पावरफुल नेता छन् बुटोल लिएर छन् पावरले मात्र तपाईँको राष्ट्र हाँक्ने कुरा गलत हो म यसको विपक्षमा छु ती नेताले नेतृत्व दिन सक्नु पऱ्यो कि भोलिका दिनमा केन्द्रीय नेताले अब बुटुलको मात्र नेतृत्व गर्ने हो केन्द्रीय नेताले रूपन्देहीको मात्र नेतृत्व गर्ने हो समग्र 5 नम्बर प्रदेशको राजधानी कहाँ उपयुक्त हो भन्ने खालको उहाँहरूले निर्दिष्ट गर्न किन नसक्ने जनतालाई बेवकुफ बनाउने काम यो उपयुक्त होइन बुटुलमा राजधानी सम्भव छ यसलाई भनेका संरचनाहरू यसलाई हाट बजार जस्तो भइसक्यो यी संरचनाहरूलाई मुआवजा दिएर भत्काउने सम्भव छ अहिले तपाईँको म केही समय अगाडि आजभन्दा 10 दिन अगाडि म काठमाडौँमा थिएँ काठमाडौँमा म अर्थ मन्त्रालयमा मेरो एकजना साथी त्यहाँ बजेट महाशाखामा हुनुहुन्छ समयले त्यहाँ गएँ चिया कफी खाने क्रममा उहाँसँग कुरा भयो के छ अहिले पोजिसन भनेको उहाँले भन्नुहुन्छ 97 अरब रुपियाँ दाम तपाईँको चाहिने नागरिक लगानी कोष र यो कर्मचारी सञ्चय कोषबाट 6% ऋण सापट्टि लिएर साधारण खर्च चलाइरहेको छ राज्य 1 खर्ब रुपियाँ दाम नेपाल सरकारले अर्थ मन्त्रालयसँग तत्काल चाहिन्छ यो 7 वटा प्रदेशको व्यवस्थापनका लागि भन्दा स्रोत साधनको अवस्था छैन अब यो तपाईँको खाली जमिन त्यहाँ भएको जमिनलाई चाहिने बुटुलकै राजधानी बनाउनुपर्छ भनेर पेल्ने कहिले दाङ बनाउनु पर्छ भनेर पेल्ने तर खाली जमिनमा प्लानिङ गर्नेतर्फ नलाग्ने यसलाई चाहिँ यिनी भएका टहरहरूलाई यिनी घर संरचनाहरूलाई के मुआवजा दिएर सक्छ ठेक्छ नेपालले त्यस कारण बुटुललाई बनाउँछु दाङलाई बनाउँछु कपिल वस्तुले यो कुरा होइन मैले भनेको त्यो जुन अघि नै भने त्यो स्पेस पनि छ र म अर्को कुरा फेरि त्यसको पनि तथ्य दिन्छु भूगोलका दृष्टिकोणले सेन्टर मलाई लाग्छ लमै होला
सत्य कुरा गर्नुपर्छ राजधानी भन्दै गर्दा दाङका पनि प्रदेशका एउटै प्रदेशका हामी भएनौँ बर्दियाको साथी पनि एउटै प्रदेशको भयो रोल्पाको साथी पनि एउटै प्रदेशको भयो ती सबैले चाहिँ नि हाम्रो राजधानीको अपनत्वता लिनु पर्ने यसमा झगडा गराउने नेताकै कारणले झगडा गराउने एक प्रदेशभित्रका सबै जनताहरूको एउटा चाहिँ नि अपनत्व हुने खालबाट यसलाई सहमतिमा लाने पक्षमा लाने भन्दा पनि नेतृत्व जो नेतृत्व तहमा हुनुहुन्छ उहाँहरू चाहिँ नि र त्यसमा पनि आफू अहिले आफूले पार्टीले जितेको अब्बल दर्जाका हौँ भनेर चाहिँ घमण्ड गर्ने प्रकृतिले चाहिँ नि निर्दिष्ट गर्यो भने देश सुध्रिँदैन देश बिग्रिन्छ त्यस नेताले जनता त लडाए नि त होइन जनता लडाउन तर शङ्कर पोखरेलले दाङ भन्दै हुनुहुन्छ विष्णु पौडेल बुटोल भन्दै हुनुहुन्छ जो भर्खरै निर्वाचित हुनुहुन्छ होइन मैले अघि नै भने तपाईँले मैले काङ्ग्रेसका नेताहरूको सन्दर्भमा पनि भन्छु र कम्युनिस्टका साथीहरू त अलिकति बढी उहाँहरू सस्तो लोकप्रियतामै विश्वास गर्नुहुन्छ त्यो इतिहासले पुष्टि गरेका छ म यस्ता नक्कली कुराको विपक्षमा छु अहिले पनि उभिन्छु तपाईँले म अखण्ड पाँच नम्बर प्रदेशको आन्दोलन नेतृत्व गरेँ किन गरेँ त्यहाँ भावनात्मक सम्बन्ध जोडिएको थियो पहाड र तराई यो मधेसलाई टुक्राउनु हुँदैन यसको सामिप्यता अत्यन्तै छ भन्न तर राजधानीकै सन्दर्भमा म एकदमै त्यो म यदि बुटोलै भने म पक्षपाती हुन्छु म नेतृत्व गर्न लायक मान्छे होइन भन्ने मेरो लाग्छ अस्थायी राजधानीको मुकामको सन्दर्भमा कपिलवस्तु र रूपन्देहीको सीमावर्ती एरियालाई जोइन्ट गरेर त्यसलाई लिड चाहिँ नि राजधानी बनाउने भन्ने सन्दर्भमा तपाईँलाई कुरा गरेको छु त्यसका लागि अस्थायी मुकाम अहिले बुटोल तोक्दा उपयुक्त होला किन भन्दा सजिलो हुन्छ तर भूगोलका हिसाबले अघि नै मैले जोड्न लागेका थिएँ भूगोलका हिसाबले पाँच नम्बर प्रदेशको राजधानीको सेन्टर लमै एरिया हो तर म बिपीको क्याडर हो म नेपाली कङ्ग्रेसको सदस्य हो जननायक बिपी कोइरालाले राष्ट्रियता भनेको भूगोल होइन राष्ट्रियता भनेको जनता हो भन्नुभएको छ बहुसङ्ख्यक जनताहरू दाङका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु बर्दियाका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु नेपालगञ्ज बाँकेका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु भूगोलका दृष्टिकोणले हो भने लमै उपयुक्त हुन्छ तर बहुसङ्ख्यक जनसङ्ख्याको आबादी जुन छ जहाँ आबादी छ त्यहाँको चाहिने हिसाबले कुरा गर्नुहुन्छ भने यो रूपन्देहीको पश्चिम र कपिल वस्तुको पूर्वी भूभागलाई समेटेर बनायौँ भने सबैभन्दा बढी उपयुक्त हुन्छ र प्रदेशको राजधानीको नाम पनि रूपन्देही कपिल वस्तु होइन मेरो फरक दृष्टिकोण छ लुम्बिनी नाउँ राख्ने त्यसको नाम लुम्बिनी राख्ने तल लुम्बिनी सांस्कृतिक नगरपालिका चाहिँ ठिक छ हामी लुम्बिनी प्रदेशको राजधानी लुम्बिनी नै बनाउँ त्यसको नामाकरण लुम्बिनी राख्दा के हुन्छ असाध्यै राम्रो प्लानिङ हुन्छ भनेपछि विष्णु पोखरेल अब यो अभियानमा लाग्ने हो म मेरो दृष्टिकोण यो छ अभियानमा लाग्ने भन्दा पनि यसो छ म निर्वाचन हारेँ मलाई सुझाव माग्नुभयो उम्मेदवारहरू जितेका उम्मेदवारहरूले भने मेरो सुझाव यो छ मैले सबै जनताहरूलाई बिचमा यसलाई बसको रूपमा तपाईँले चलाउँदा पनि हुन्छ यदि मैले भनेको कुरा गलत छ भने गलत पनि होस् म फेरि मैले भनेकै कुरा सबै सही हो भन्ने लाग्दैन तर यसो सूक्ष्म विश्लेषण गर्नुभयो भने त्योभन्दा उपयुक्त हो भन्ने मलाई लाग्दैन जनतालाई राष्ट्रियता मान्ने भने साबिकको लुम्बिनी अञ्चल मा बहुसङ्ख्यक जनताहरूको बसोबास गर्नुहुन्छ र भेरी र राप्ती अञ्चलमा जनसाङ्ख्यिक दृष्टिकोणले अत्यन्तै कम जनसङ्ख्या छ यहाँको तुलनात्मक हिसाबले अहिले प्रदेश सभाको उम्मेदवारहरू यदि पार्टी उभएर र पार्टीलाई इतर राखेर जानुहुन्छ भने त यही साबिक लुम्बिनी अञ्चलमै बहुमत पुग्छ नि त होइन होइन अनि नेतृत्व पावरमा भएको कारणले अहिले धेरै नेकपा एमाले भन्नुहोस् नेपाली कङ्ग्रेस भन्नुहोस् सबै राजनीतिक दलहरूबाट त्यो प्रदेश सभाको त विधानसभाका विधायकहरू पनि फेरि यही लुम्बिनी अञ्चलकै बढी पर्नु भएको छ पावरले त्यो सम्मान गर्ला ठिक छ तर पावरले लाद्ने काम राम्रो हुँदैन पावरले लाद्ने काम गरियो र आफ्नो अनुकूलताका लागि भोलि पाँच वर्षपछिको निर्वाचन जित्नलाई त्यहीका जनताका लागि मात्र त्यही क्षेत्रको जनताहरूले मात्र जाति मान्छन् भन्ने खालको एउटा एउटा शब्द छ के गरी न्यानो भने जस्तै त्यस्ता प्रकृतिमा लागियो भने हामी यो राजनीति गर्ने काम र यो नेतृत्व गरेर जनताहरूलाई सही मार्गमा सही दिशामा डोराउँछौँ भन्ने कुरा होइन यो स्वार्थी र एउटा चाहिँ समाजलाई गलत दिशातिर लान्छौँ कि आफ्नो स्वार्थमा मात्र लिप्त हुने नेता हुन सक्दैन मेरो कुरा त यो छ हस् समय सकिसकेको छ निकै व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो र यो महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर जुट्यो यहाँका यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विक्रमजी यहाँलाई पनि र यो बुद्ध टेलिभिजनलाई पनि जुन म मार्फत समग्र मतदाता लगायत यस क्षेत्रका महानुभावहरूले यो टेलिभिजन मार्फत मेरा आफ्ना विचारहरू दृष्टिकोणहरू सुनिदिने र प्रत्यक्ष रूपमा उहाँहरूसँग सहभागिता जनाए जस्तै गरी टेलिभिजनमा जुन बोलाउनु हो यो बुद्ध टेलिभिजन परिवारका प्रति पनि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गर्दैथ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता विष्णु पोखरेलसँग उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते